नमस्कार आदरणीय दर्शक वृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शक वृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शक वृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। दर्शक वृन्द, त्यो जानकारी चाहिँ विशेष गरी कोही कुनै व्यक्ति जो हुन्छ नि, जस्तो झारफुक गर्ने व्यक्ति अथवा तान्त्रिक अथवा कोही कुनै व्यक्ति जसले झारफुकको काम गर्नुहुन्छ, अब तपाईँ हाम्रो गाउँठाउँमा विभिन्न नामले सम्बोधन गर्ने गरिन्छ, जस्तो झारफुक गर्ने व्यक्तिलाई अब कतिपय ठाउँमा फाकफुके पनि भनिन्छ, कतिपय ठाउँमा तपाईँको अब तन्त्र कर्म गर्नेहरूलाई तान्त्रिकै रूपमा पनि हेरिन्छ, र कतिपय ठाउँमा विभिन्न नाम, उपमा, उपाधि आदि जो कुनै चिज जुन सम्बोधन गरिन्छ नि, होइन, त्यस्ता व्यक्तिहरू जो तन्त्र मन्त्रको क्षेत्रमा काम गर्नुहुन्छ, जसले चाहिँ झारफुकको काम गर्नुहुन्छ, होइन, अब त्यस्ता व्यक्तिहरूले असलमा त्यस्ता व्यक्तिलाई तपाईँले कसरी चिन्ने, उनीहरूको सेवा लिँदा चाहिँ तपाईँले कसरी लिने भन्ने कुरा हुन्छ क्या, होइन। जस्तो तपाईँलाई नि कोही व्यक्ति ढ्याङ्ग्रो ठोक्छ, कोही व्यक्तिको लगवाईमा तपाईँको मालासाला जट्टा सट्टा लट्टा छ, होइन, कोही व्यक्ति एकदमै नर्मल साधारण छ, तपाईँले देख्दाखेरि एकदम नर्मल आम मान्छेहरू जस्तै छ, कोही व्यक्ति आम मान्छेभन्दा अलिकता पृथक छ, ऊ ढ्याङ्ग्रोस्याङ्ग्रो ठोक्ने, घन्टा सन्टा लगाउने, होइन, दुनियाँ चिज हुन्छ, आफ्नो आफ्नो परम्परा अनुसारका वेशभूषाहरू हुन्छन्, सोही परम्परा अनुसारको वेशभूषा आदि धारण गरेको व्यक्ति छ, कोही कोही सामान्य प्रकृतिको व्यक्ति छ, कोही चाहिँ तपाईँको पित वस्त्रमा छ, कोही कुनै वस्त्रमा छ। आखिर तपाईँले कुनै पनि झारफुक गर्ने व्यक्ति, कुनै पनि तन्त्र मन्त्र गर्ने व्यक्ति जो हुन्छ नि, त्यो व्यक्तिमाथि चाहिँ विश्वास कति गर्ने भन्ने कुरा हुन्छ, होइन। तपाईँलाई मैले एउटा कुरो के भन्छु भन्दा, तपाईँले त्यो व्यक्तिमा नि, त्यो व्यक्तिमा तपाईँले त्यति विश्वास गर्नुहोस् जुन त्यो व्यक्ति यदि तपाईँ कुनै समस्या लिएर जानुभयो, है, तपाईँ कुनै समस्या लिएर जानुभयो कतै झारफुक गर्न, उदाहरणका लागि तपाईँको ढाड झस्कियो र तपाईँ त्यो ढाड झस्किएको फुक्न जानुभयो, तपाईँलाई कोही कुनै मेडिकल ट्रिटमेन्ट गर्दा गर्दै पनि तपाईँको चाहिँ शारीरिक स्वास्थ्य अवस्था जुन छ त्यो स्वास्थ्य अवस्थामा कोही कुनै सुधार आएन, मेडिकल ट्रिटमेन्ट गर्दा र तपाईँको शरीरमा कोही कुनै प्रब्लम छ भने तपाईँ त्यति बेला चाहिँ झारफुक गर्ने व्यक्तिकोमा जानुभयो र उनले चाहिँ हुनसक्छ झारफुक गर्ने व्यक्ति कसैले तपाईँको नाडी छाम्न सक्छ, कसैले तपाईँको आहात हेर्न सक्छ, आरजे, कतिपयले आरजे पनि भन्नुहुन्छ, आहात अर्थात् आरजे हेर्न सक्नुहुन्छ, कतिपय व्यक्तिले तपाईँको प्रश्न हेर्न सक्नुहुन्छ, होइन, कतिपय व्यक्तिले ल्वाङ हेर्नुहुन्छ, कतिपय व्यक्तिहरूले फुल हेर्नुहुन्छ, होइन, हरेक व्यक्तिको भिन्न भिन्न परम्पराबाट व्यक्तिहरूले ज्ञान प्राप्त गरेको हुन्छ, होइन, भिन्न भिन्न परम्पराबाट झारफुक गर्ने विधि एवं टेक्निकहरू उपलब्ध छन्, होइन, कुनै पनि तरिकाबाट हेर्नुहुन्छ जान्ने व्यक्तिले र तपाईँलाई फुकिदिनुहुन्छ, यो यस्तो चिज हो भनेर छुट्याइदिनुहुन्छ, बताइदिनुहुन्छ र तपाईँलाई त्यही अनुसार ट्रिट गर्नका लागि सल्लाह दिनुहुन्छ, होइन। यदि तपाईँको शरीरमा कोही कुनै प्रकृतिको लगन छ अथवा कसैले बिगार गरेको छ, कोही कुनै खराबी छ यदि भने, योग्य व्यक्ति जो व्यक्तिमा चाहिँ तपाईँको मन्त्र शक्तिको प्रभाव जो व्यक्तिको शरीरमा अत्यन्त तीव्र छ नि, त्यो व्यक्तिले तपाईँलाई एकपटक फुकिदियो यदि भने, तपाईँ कामदै गरेको बिरामी हुनुहुन्छ अथवा तपाईँको शरीरमा कुनै चिज बक्छ अथवा कामदै हुनुहुन्छ तपाईँ, अथवा तपाईँलाई चाहिँ काम जोरै छुटिराखेको छ यदि भने पनि, उसले फुकिदिएको 5 मिनटभित्रमा तपाईँलाई काम ज्वरो बन्द हुन्छ, तपाईँको काम बन्द हुन्छ, तपाईँको चाहिँ जुन कम्प आइराखेको छ त्यो कम्प पनि बन्द हुन्छ। जब कुनै पनि तन्त्र मन्त्र चलाएको, कुनै पनि मन्त्र चलाइन्छ, कुनै पनि तन्त्र चलाइन्छ नि, झारफुकका सन्दर्भमा कुरा गर्दैछु, मैले मारण तथा वशीकरणको चाहिँ कुरा गर्दै छैन, किनकि मारण र वशीकरण आदि चाहिँ भिन्न हुन्, यसको चाहिँ केही परहेजहरू हुन्छन्, केही सीमाहरू हुन्छन्। जस्तो यो शान्तिकर्मसँग सम्बन्धित रहेर कुराकानी गर्दैछु मैले। शान्तिकर्म तपाईँको शरीरमा कोही कुनै रोग, व्यथा, व्याधि आदि छ र त्यसलाई चाहिँ तपाईँको शान्त गराउनका लागि शान्तिकर्म आदि प्रयोग गरिन्छ। जुन शान्तिकर्मको झारफुक गरिन्छ, त्यो झारफुक गर्ने क्रममा यदि वास्तवमै तपाईँको शरीरमा कोही कुनै प्रकृतिको लगन छ, नाग लागेको छ, बोक्सी, डाइनी, डङ्किनी, जुन एउटा प्रचलित शब्द परम्परा, जुन प्रचलित शब्दहरू छन् तिनै शब्दहरूलाई सहारा लिएर चाहिँ मैले तपाईँहरूको बिचमा कुराकानी गर्दैछु। जस्तो बोक्सी, डाइनी, डङ्किनी, होइन, मसान, वीर, वायु, बेताल, चुडेल,
किचकन्ने, कुनै पनि खराब ऊर्जा शक्ति, कुनै पनि प्रकृतिका खराब ऊर्जा शक्ति जो हुन्छ, त्यो चिज जो छ नि कोही व्यक्तिको शरीरमा छ, कोही व्यक्तिको शरीरमा त्यसको प्रभाव छ यदि भने जान्ने व्यक्तिले फुकिदियो भने तपाईँले याद राख्नुहोला, जहिलेकै एकदमै कडा प्रकृतिको छ मान्छे, एकदमै बेहोस जस्तै बनाइदिएको छ यदि भने पनि त्यो व्यक्ति आधा घन्टाभित्रमा फुकेको आधा घन्टाभित्रमा पूर्ण रूपमा होसमा आउँछ। यदि जो व्यक्तिले फुक्दाखेरि तपाईँको कमसेकम पनि फुकेको समयबाट 5-10-15 आधा घन्टाको बिचमा पहिलो स्टेप, पहिलो असर जो देखिन्छ नि त्यो तपाईँको समस्यामा 20-19 तुरुन्तै हुन्छ भने तपाईँले त्यो व्यक्तिमाथि विश्वास गर्नुहोस्। यदि कोही व्यक्तिलाई कामज्वरो आइराखेको छ, उसले फुकिदिएको 5 मिनटमा त्यो कामज्वरो बन्द हुन्छ अथवा 2 मिनटमा बन्द हुन्छ भने तपाईँले त्यो व्यक्तिमाथि विश्वास गर्न सक्नुहुन्छ, तपाईँले विश्वास गर्नुहोस्। यदि कोही व्यक्तिलाई कामज्वरो आएको छ, कोही व्यक्ति चाहिँ कामी राख्छ, कोही व्यक्ति चाहिँ तपाईँको चसचस घोस्ने पोल्ने भइराखेको छ, तर त्यो छैन जो फुकिदिने व्यक्ति छ नि, चाहे चाहिँ तपाईँको जस्तो सुकै धामी होस्, जस्तो सुकै तान्त्रिक होस्, जस्तो सुकै झारफुकको कर्म गर्ने व्यक्ति होस्, त्यसले फुकेको नि 15 मिनटभित्रमा तपाईँको चसचस घोच्ने पोल्ने समस्या कुनै स्थानमा छ र त्यो चिज तपाईँलाई चाहिँ निको भएन 15-20 मिनटको भित्र भने तपाईँलाई दोस्रो पटक त्यो व्यक्ति भएको ठाउँमा देखाउन नजानुहोस्, फुक्न नजानुहोस्। किन त भन्दा हो, तन्त्र मन्त्रको क्षेत्रमा 3 पटकसम्म काम गर्नुपर्ने हुन्छ, बाचा हुन्छ हो, 3 पटक पुर्याउनुपर्छ, त्यो एउटा बाचा हो। तर योग्य व्यक्ति जोसँग भगवान्को कृपा छ नि, बिना भगवान्को कृपा तपाईँका कुनै पनि मन्त्रले श्रेष्ठ रूपमा काम गर्नै सक्दैनन्, चाहे तपाईँ मान्नुहोस् चाहे नमान्नुहोस्। जब तपाईँले कुनै मन्त्र चलाउनुहुन्छ झारफुकको यदि भने, तपाईँले फुकिदिएको 5 मिनटदेखि आधा घन्टाको बिचमा जो व्यक्ति छ त्यो व्यक्तिको समस्या समाधान हुन्छ, 20-19 निश्चित हुन्छ, हुनुपर्छ, भयो र हुन्छ यदि भने तपाईँले त्यो मन्त्रद्वारा काम लिन सक्नुहुन्छ, भएन यदि भने तपाईँलाई त्यो मन्त्रले फेभर गर्दैन, तपाईँले त्यो काम गर्न सक्नुहुन्न, तपाईँले त्यो काम नगर्दा पनि हुन्छ। किन त भन्दा कोही व्यक्ति फत्र्या भयो, जस्तो तपाईँको झस्को पस्यो, फत्र्या भयो, तपाईँले त्यो झस्को पसेको व्यक्तिलाई फुकिदिँदाखेरि त्यो फुकिदिएको चाहिँ तपाईँको 5 मिनट जब हुन्छ नि, 5 मिनट पछाडि 30 मिनटको बिचमा त्यो व्यक्तिले राहतको फिल गर्छ, निश्चित गर्छ, यदि तपाईँसँग वास्तवमै भगवान्को कृपा छ र वास्तवमै तपाईँले प्रयोग गर्ने मन्त्र यदि दमदार छन् यदि भने, एकदमै प्रभावशाली र प्रभावकारी छन् यदि भने, यदि तपाईँले फुक्दाखेरि चाहिँ उसले राहतको फिल गरेन यदि भने, तपाईँले त्यो मन्त्र चलाउनुको औचित्य हुँदैन। किन त त्यो लामो समयसम्म लगाएर गरेको कुनै पनि चिज सर्ट पिरियडमा गर्नुपर्ने हुन्छ। फेरि यो तन्त्र मन्त्रको चिज यस्तो चिज हो जसलाई चाहिँ तपाईँले नि लामो समय ख्याउ राखेर कहिले पनि काम गर्नु हुँदैन। तपाईँलाई पक्कै पनि थाहा छ होला, अब कस्तो भन्दा तपाईँले कोही कसैलाई कोही कुनै समस्या परेर व्यक्ति आयो, तपाईँले चाहिँ नि हेर्नुभयो, हेर्दाखेरि तपाईँले लगन देख्नुभयो, लगन देखेर काम गर्नुभयो, तपाईँले चाहिँ चलाइदिएको मन्त्रले त काम गरिहाल्छ। अब अर्को कन्डिसन हुन्छ, एउटा अचानक मान्छे बिमार भएर आउँछ हो, जस्तो तपाईँले हेर्नै पाउनुहुन्न क्या, कहिलेकाहीँ चाहिँ मान्छे अब जस्तो कतिपयलाई यस्तो समस्या पनि देखिन्छ कि अब घरमा मान्छे पागलको जस्तो हरकत गर्छ, 8-10 मान्छेहरूले समातेर उसलाई चाहिँ झारफुक गरेर लिएर जानुपर्ने हुन्छ, त्यस्तो कन्डिसनमा पनि मान्छेलाई लिएर आउँछन् होइन। जब तपाईँको त्यस्तो कन्डिसनमा तपाईँले केही पनि हेर्न पाउनुहुन्न, किन त भन्दा उसले गरेको व्यवहार, उसले गरेको हरकत जो छ नि, उसलाई जो औडाहा जो गाह्रो भएको छ, पहिला त उसलाई शान्ति बनाइदिनु पऱ्यो, उसलाई शान्ति अवस्थामा, उसलाई शान्त अवस्थामा पुर्याइदिनु पऱ्यो नि होइन। त्यो कन्डिसनमा तपाईँले सबैभन्दा पहिला त फुकिदिनु पऱ्यो होइन, कुनै पनि चिज नहेरिकन तपाईँले फुक्नुहुन्छ क्या पहिला होइन। जब तपाईँले फुक्नुहुन्छ नि, त्यो फुकिसके पछाडि तपाईँले यस्तो मन्त्रको प्रयोग गर्नुहुन्छ त्यस्तो कन्डिसनमा, जुन तपाईँले चलाउने सर्वाधिक कडा मन्त्र हुन्छ। नर्मल मन्त्रहरू तपाईँले युज गर्नुहुन्न त्यति बेला, जो मान्छे अत्यन्त चापेर आएको छ, जो मान्छे तपाईँ कामदै आएको छ, त्यति बेला तपाईँले चाहिँ सबैभन्दा चाहिँ उग्र मन्त्रको प्रयोग गर्नुहुन्छ, जुन गर्नु पनि पर्ने हुन्छ, जुन तपाईँले चाहिँ उग्र मन्त्रको प्रयोग गर्नुहुन्छ, त्यो उग्र मन्त्रको प्रयोग गरे पछाडि 5-15 मिनटको बिचमा त्यो व्यक्ति शान्त हुन्छ, त्यो व्यक्तिको होस खुल्छ होइन। अब तपाईँको चाहिँ नि तपाईँले चलाउनुहुन्छ कुनै पनि मन्त्र र तपाईँले कोही व्यक्तिलाई कसरी विश्वास गर्ने नगर्ने भन्ने सन्दर्भमा चाहिँ तपाईँले यस्तो व्यक्तिलाई विश्वास गर्नु जसले चाहिँ तपाईँको एकपल्ट फुकिदिएपछि कुनै पनि समस्या लिएर तपाईँ जानुभयो, जस्तो शरीर दुख्यो, ज्वरो आयो, अथवा काम ज्वरो आयो होइन, अथवा चाहिँ दाँत किट्ने समस्या आयो, न्याकी राख्ने समस्या आयो, अथवा कुनै पनि प्रकृतिको समस्या आयो, जस्तो तपाईँको ढाड झस्किने समस्या आयो, झस्को पख्ने समस्या आयो होइन, लगायतको कुनै पनि समस्या आयो र तपाईँ चाहिँ सम्बन्धित व्यक्तिको ठाउँमा जानुभयो यदि भने, त्यो व्यक्तिले जब एकपल्ट फुकिदिएपछि तपाईँको समस्या चाहिँ 20-19 तुरुन्तै भइहाल्छ,
होइन, तुरुन्तै भइहाल्यो, ठिक छ, तपाईँले फुक्नुहोस्। त्यो व्यक्तिको चाहिँ काम, त्यो व्यक्तिले जो मन्त्र प्रयोग गर्छ त्यो मन्त्र अत्यन्त श्रेष्ठ छ भन्ने कुरा तपाईँले तुरुन्तै फिल गर्न सक्नुहुन्छ, होइन। यदि तपाईँलाई कम भएन यदि भने तपाईँले चाहिँ त्यो व्यक्तिको मन्त्रले तपाईँलाई काम गर्दैन, त्यो व्यक्तिको मन्त्र त्यति श्रेष्ठ कोटिको मन्त्र छैन भन्ने कुरा जान्न सक्नुहुन्छ। र चाहिँ तपाईँले अर्को कुरा के हुन्छ भन्दा, यो झारफुक गर्ने कुरा चाहिँ फेरि कस्तो पनि हो भन्दा, तपाईँले आफ्नो गाउँठाउँमा नि, तपाईँ हामी प्रत्येक मान्छे एउटा समाजमा बस्छौँ होइन, त्यो समाजमा चाहिँ हुन्छ नि त, कोही व्यक्ति बिमार पर्दाखेरि झारफुक गरिराखेको व्यक्तिको चाहिँ नि प्रभाव त्यो गाउँघरमा हुन्छ नि त, होइन। जस्तो अब मान्नुहोस् कि तपाईँको उदाहरणको लागि, मैले चाहिँ तपाईँको झारफुकको पनि काम गर्छु होइन, म आफू पनि झारफुकको काम गर्छु। जस्तो म जुन ठाउँमा बस्छु नि, म एउटा पर्टिकुलर लोकेसनमा बस्छु, म पर्टिकुलर ठाउँमा बस्छु होइन, त्यो ठाउँमा चाहिँ तपाईँको कोही मान्छेहरू बिमार परे यदि भने होइन, उनीहरूको आफन्त कोही चाहिँ कतै बिमार पऱ्यो यदि भने चाहिँ उनीहरूले चाहिँ मेरो घरनिर अथवा चाहिँ मेरो फलान ठाउँमा चाहिँ एकजना दाइ छ, एकजना भाइ छ होइन, त्यसले पहिला हाम्रो पनि समस्या पर्दा यसरी फुकिदिएको थियो होइन, फुकेको चाहिँ ठ्याक्कै 15 मिनटमा चाहिँ ठिक हुन्छ है, जानुहोस् लाइ लगन रहेछ भने उसले पहिल्यै भनिदिन्छ, तपाईँलाई मैले अहिले फुकिदिएको छु, आधा घन्टाभित्रमा तपाईँलाई ठिक हुन्छ, 20:19 आधा चाहिँ भइहाल्छ, तपाईँको 20:19 भइहाल्छ, तपाईँले राहत फिल गर्नुहुन्छ, त्यो घट्यो, ठिक छ, तपाईँको चाहिँ नि तपाईँलाई मैले 3 पटक फुकिदिन्छु निको हुन्छ, घटेन यदि भने चाहिँ तपाईँले म भट्टामा आउनु पर्दैन भनेर भनिदिन्छ भनेर चाहिँ भन्ने कुरा गर्नुहुन्छ होइन। मैले पनि त्यसरी नै भन्छु, म कोही व्यक्तिलाई फुक्नु पऱ्यो भने ठिक छ म फुकिदिन्छु होइन, तपाईँको चाहिँ लगन हो, लगन देखिएको छ, यो चाहिँ तपाईँको अहिले म फुकिदिन्छु, आधा घन्टामा ठिक हुन्छ, यदि चाहिँ तपाईँको फेरि बल्झियो यदि भने चाहिँ मैले फुकिदिएँ र तपाईँलाई कम भयो र फेरि बल्झियो यदि भने चाहिँ तपाईँ म भट्टामा नआउनुहोस्, तपाईँ मेडिकल जानुहोस् है भनेर भन्छु मैले पनि होइन। अब जस्तो तपाईँको कुनै पनि व्यक्तिको चाहिँ हुन्छ नि समाजमा चाहिँ उसले काम गरिरहँदाखेरि कस्तो प्रभाव परिराखेको छ, उसले फुकिदिएको कतिका व्यक्तिहरूलाई छिटो सन्चो भएको छ भएको छैन, त्यो कुरा पनि बुझेर चाहिँ गर्नुपर्छ क्या तपाईँ हामीले झारफुक गर्न जाने बेलामा चाहिँ है। त्यही कारणले गर्दा कस्तो व्यक्तिलाई चाहिँ विश्वास गर्ने, कस्तो व्यक्तिलाई नगर्ने भन्दा पनि समाजले जसलाई विश्वास गर्छ नि होइन, विज्ञापन सुनेर विज्ञापन गरेर होइन क्या होइन। जस्तो तपाईँको समस्या, तपाईँ चाहिँ ढाड झस्किएर आउनुभयो, तपाईँ कुनै पीडा परेर आउनुभयो, त्यो व्यक्तिले फुकिदिएपछि तपाईँलाई सन्चो भएको थियो यदि भने तपाईँको आफन्तलाई कोही कुनै समस्या पर्दाखेरि म फलान ठाउँमा गएको थिएँ त्यसले मलाई चाहिँ गरिदिएर ठिक भएको भनेर जरुर तपाईँले भन्नुहुन्छ होइन। जब तपाईँलाई ठिक गरेको मान्छेले अर्को व्यक्तिलाई पनि ठिक गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ नि त होइन। त्यो कारणले गर्दा चाहिँ तपाईँ हामीले सबैभन्दा पहिलो कुरा चाहिँ कुनै पनि व्यक्तिले फुक्दाखेरि चाहिँ कतिको सर्ट पिरियडमा सन्चो हुन्छ, उसले भनेको समयमा सन्चो हुन्छ कि हुँदैन। जस्तो मैले तपाईँलाई चाहिँ मैले अहिले फुकिदिएको छु, तपाईँको आधा घन्टाभित्रमा तपाईँको शरीरमा 20:19 हुन्छ, नभए एकछिन बस्नुहोस्, एकछिनपछि तपाईँलाई राहत मिल्छ भनेर भन्दै गर्दा तपाईँ चाहिँ मेरोमा बस्दै गर्दाखेरि चाहिँ तपाईँलाई त्यति बेला चाहिँ ठिक हुनु पऱ्यो कि होइन। ठिक भयो र तपाईँ जानुभयो भने बल्ल तपाईँ दोस्रो पटक चाहिँ त्यसको जुन 3 पटकको चाहिँ बाचा पुरा गर्नलाई तपाईँ आउने हो। यदि तपाईँलाई पहिलोचोटि नै ठिक भएन, मैले फुक्दा पनि भएन भने तपाईँ किन आउने म भट्टामा र दोस्रो व्यक्ति भट्टामा किन जाने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ झारफुक गर्दाखेरि चाहिँ विशेष अब कस्तो व्यक्तिमाथि विश्वास गर्ने भन्ने कुरा हुन्छ नि त होइन। जो व्यक्तिले पहिलेदेखि नै काम गर्दै आएको छ क्या, जो व्यक्तिको चाहिँ तपाईँको गाउँठाउँ समाजले चाहिँ जो व्यक्तिले चाहिँ सिफारिस गर्छ नि त्यही व्यक्ति भट्टामा गर्ने हो। अनजान व्यक्ति भएको ठाउँमा सकेसम्म चाहिँ नगर्नुहोस् झारफुकको काम। पक्कै पनि आदरणीय दर्शक वृन्द, आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गरेको छु यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।